हाई एवरी वान, वेलकम टू माई ब्लग. दिस इज रुचिका एन्ड यो भिडियोमा चाहिँ म मेरो बेस्ट फ्रेन्डको बर्थडे सेलिब्रेट गर्नको लागि स्पट खोज्दै आएको छु. एन्ड राइट नाउ आई एम एट द ड्रिम गार्डन अफ विराटनगर. यो चाहिँ फेमस छ पिकनिकको लागि, डेटिङको लागि. उसको बर्थडे चाहिँ पर्सी हो अनि यहाँको मैले फुल टिपेर टाउकोमा पनि लगाइसकेको छु होइन, राम्री देखिनको लागि. तर राम्री चाहिँ देखेको छुइनँ. मलाई चाहिँ हरियो हरियो ठाउँ चाहिएको छ, तर यहाँ चाहिँ यस्तो खालको छ, पुरै बिग्रेको होइन. यहाँ आगोहरू पनि लाउनु हुँदैछ. सो यो ठाउँ चाहिँ क्यान्सल गर्नुपर्छ जस्तो छ. अब अर्को ठाउँको तलासमा म फेरि भोलि जाँदैछु. सी यु देयर. हाई गाइज, हिजोको के भन्छ ठाउँ क्यान्सल भएर आज फेरि मर्निङ वक गर्दा गर्दै प्रतिभा र म यहाँ जङ्गलमा आएको छौँ. यहाँ चाहिँ हरियो हरियो चाहिँ छ, तर गाई साई बाँधेर कस्तो हिलोसिलो छ नि है. राम्रो छ, राम्रै रहेछ ठाउँ. तर यहाँ गाई बस्तु यहाँ. हेलो गाई. गाई पनि रहेछ यहाँ होइन. यहाँ ला आयो त गाई त, ला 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 हान्ने गाई रहेछ. लेखको लागि यति नै. अब सुरुमा ठाउँ सेलेक्ट गर्छौँ, ठाउँ भयो भने अनि क्याचअप गर्छौँ, त्यसपछि सेलिब्रेट गर्ने. सी यु देन. हस्तला. लास्ट मोमेन्टमा आएर हाम्रो प्लान क्यान्सल भएर, हिजो हेरेको ठाउँ क्यान्सल भएर अब हामी यहाँ एक्वा पार्क भन्ने ठाउँमा आएको छौँ. यहाँ पनि हरियाली छ, आजको वेदर राम्रो छ. अब हामी यहाँ सरसफाइ अभियान गर्न आँटेको छौँ. हामीलाई फेरि घुम्न लाउनु भएको छ आन्टीले. यहाँ कति राम्रो रहेछ उयो चाहिँ पानी पानी. आजको उयो फेरि अलिक कस्तो राम्रो भयो ब्रो. कस्तो शीतल. अब हाम्रो यहाँ स्पट, अब यहाँ हामी डेकोरेट गर्छौँ. डेस्टिनेसन डन फर यहाँनिर. यहाँ आइएम द बर्थडे गर्ल ममता एन्ड 22 इयर्स ओल्ड फ्रम टुडे. सो मेरो बेस्ट फ्रेन्ड रुचिका र केलसाङ चाहिँ मेरो बर्थडेको ब्लग बनाउँछु भन्दै थियो. सो अब म रेडी भइसकेँ, उनीहरूले बोलाएको ठाउँमा निस्किन लागेको होस्टेलबाट. सी यु अन द सिलेक्टेड स्पोर्ट. बाई बाई. सो मैले ट्राइपड चाहिँ लिएर आएँ, तर ट्राइपडको टाउको लिएर आइन छ. यहाँ हाम्रो स्पटको लागि डेकोरेसन के भन्छ ब्रो मिलाउन थालेको छौँ. वर्किङ हर एस अफ. त्यो एकदम खत्रा आउँछ. यो चाहिँ हाम्रो काम चलाऊ के भन्छ ट्राइपड. हेलो केलसाङ राई, हाउ आर यु फिलिङ बेस्ट फ्रेन्डको बर्थडे यस्तो काम गर्नु पर्दा? एक्साइटेड. एक्साइटेड? हाउ एक्साइटेड? एक्साइटेड यति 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 धेरै. हाँ, डराइ डराइ हामीले बलुनहरू सबै फुकिसक्यौँ. यो मच्छरले त राम त है, अति धेरै मच्छर. त्यही भनेको थिएन मैले. सुई सुई आयो दिनु रे अनि म चाहिँ के दिनु भन्छ फिस दिनु. कुन फिस चाहिएछ फेरि त्यो भन्नु. हाँसियो सुन्दैन होला. के भयो च्यातियो गा? यस्तो यस्तो गरेर दबाएको त तिमीले पनि. कस्तो घाम प्रभु. ममताको बर्थडे बल्ल बल्ल जुरेको छ, त्यही पनि सोच्दा सोच्दा बल्ल यतिको सरस्वती पूजा गरे जस्तै भइहाल्यो नि. नि तिम्रै सुक्छ नि त अब अहिले छिन्मा. ल आऊ अब यतातिर, यता शीतल छ. वाउ ब्रो, तिम्रो घाँटीमा मच्छर छ. दिस इज एन्टी फिस भन्ने मान्छे.
तिमी टास्दै गर कि ब्रो, म उयो लिएर आउँछु ल झोरामा के लु लिफ के गरेको यो भन्देऊ ल। ममताको लागि रेड कार्पेट, ममताको लागि रेड कार्पेट, लिफ कार्पेट कि रेड कार्पेट, ओ गॉड, लो बजेट को लो बजेट को रेड कार्पेट अझै ल्याउनु पर्छ नि। हामी के यहाँ काम छ के तिमी, हामी मेरोमा जान्छौ म अनि रेडी भएर तिम्रोमा आउँछौ भने हामी तिनजना सँगै आउनुपर्छ। अनि हामी लुगाहरू ल्याएको छैन नि त, पत्ता रेडी गर्दै गर। यहाँको कमिला हट्यो होला, टेक दिस वान अल्सो। गड कमिला कति धेरै अथा फेरि टोक्यो मलाई। यहाँ हेर कमिला, माई गड, कलेक्टिङ ब्राउन लिप्स फर लिप कार्पेट। त्यसको लागि धेरै चाहिन्छ नि त। अनि रुसले चाहिँ कलेक्ट गर्दैछ पत्ता, पसिना पसिनाको मेहनत। अनि हाम्रो बर्थडे गर्ललाई रेड कार्पेट होइन लिफ कार्पेट राम्रो देखिन्छ नि त नेचुरल यस्तो ठाउँमा। कस्तो कस्तो प्रिटी निस्केको छ है, उसले यस्तो त एक्सपेक्टै गरेको छैन होला ममताले, लाइक इन द मोमेन्टमा हुन्छ थिएन त्यही त। हामी चाहिँ ममतालाई लिन जाँदैछौँ अनि ममतासँग लिएर, अनि हामीले जुन चाहिँ प्लान गरेको छौँ सरप्राइज त्यो दिनु लागेको ममताकोमा पुग्न लाग्यो। अलिक यतिकै जाऊँ ल, डाइरेक्ट हेप्पी बर्थडे भनेको पनि आओस् न, यस्तो घाम छ। कहाँ बस्छौ, यहीँ हो अगाडि गरौँ हो। हामीलाई लिन आउँदैन होला तिमी, छाता लिएर आऊ, केलसँगमा थाहा छ हामी आउँदैछौँ। हामी चाहिँ के गर्यौँ ममतालाई बिस्तारै उपाय खिचेर नआउँ बिस्तारै आऊ, हामी भाग हामी कुदौँ त ब्रो। गड, सो हामी चाहिँ रेडी भइसक्यौँ, ममता आइसकेको छ उता, हामीले लुकाएको छौँ। यो चाहिँ हाम्रो केक फ्रम कुन बेकरी, लजिज, लजिज बेकरी। अब यसको टेस्ट चाहिँ हामी पछि रिभिल गर्छौँ होइन। दिस इज द रेड कार्पेट फर आवर बर्थडे गर्ल, वी हेभ दिस क्युट डोनट्स फ्रम पूर्वाञ्चल बेकरी विराटनगर। क्यान्डल लिएर आएको छ केलसँगै तर सलाइन म्याचेस लिएर आएको छैन। दिस इज द पप्पी, हाई। अब हामी चाहिँ ममतालाई बोलाउन लागेको, हेलो बर्थडे गर्ल, आऊ आँखा चिम्लेर आऊ ल, आऊ सिँढी छ, आँखा बन्द, आँखा बन्द, बिस्तारी आऊ माथि, माथि आऊ बिस्तारी, अब खोला बिस्तारी खोला। अब यस्तो गर्ने क्यान्डल हातमा लिने विस माग्ने त्यतिकै मैले बिहान गर्नु पाइनँ, त्यो ब्राइड ब्राइड टु बी लगाएन है, ह्याप्पी बर्थडे, थ्याङ्क यू भन न हौ, अहिले भन्दिनँ हौ, त्यत्तिकै केकमा लाग्छ होला तर रुस छ यहाँनिर आजको सर्भर। हाई केलसङ,
ट्विनिङ भएको छ आज व्हाइट माथि तलन जिन्स कन्भर्स जस्तो बर्थडे गर्ल यहाँ छ। हाई बर्थडे गर्लको साथीहरू दिजुहरू हाई हेलो यता सबैजना हेलो यता ठिकै छ त है हामी कहाँ जाँदैछौँ भन्यो त हामी ममताको डेलिभरी लिनु जाँदैछौँ हाम्रो पिज्जा हामी खाने अनि दिने गिफ्ट दिने पनि सल्लाह हुँदैछ। अब यहाँ दिस इज आवर आउटफिट फर टुडे कस्तो पसिना आउने हो कि हाम्रो यहाँ पर्खाएर केलसँगलाई रिस उठेको अवस्था जेठालाल कहाँ छ जेठालाल रिसाउ न तिमी पनि हेर्छौ जेठालाल फेभरेट हो नि द लजिज पिज्जा खै 710 हेलो भन्यो नि त क्यामेरामा हेलो उहाँ चाहिँ साइकलमा आउनु भएको छ खतरासँगले डेलिभर गर्न होइन राख्नु न अनि तपाईँ कहाँ बस्नुहुन्छ र तपाईँ कहाँ बस्नुहुन्छ र घर जानुहुन्छ अनि भन्छ त छिटो वाका लागिसक्यो मलाई एक घन्टा भइसक्यो छिटो तिनजनाको फोटो मैले यता हेरिरहेको थिएँ नि यहाँ कहाँ हेर्नु म यता हेरिरहेको थिएँ स्पेसल डे वी वुड लाइक टु थ्याङ्क गॉड फर लेटिङ तो त्यो भएको वी नो द्याट ए स्पेसल पर्सन a special friend wishing you a very happy birthday dear, lots of love, motu, thank you so much everyone.